हामीले अनलाइन टिकटहरू लिँदाखेरि एकदमै मूल्य बढेको यसमा मात्र हैन हवाईमा मात्र हैन इभन पब्लिक ट्रान्सपोर्टहरुमा हैन जस्तो अर्को जुन यो पब्लिक ट्रान्सपोर्ट अझ इज बनाउन पर्ने ठाउँमा चाहिँ झन् कम्प्लिकेटेड बनाइदिँदै लगेको त्यो कुरामा चाहिँ एकदमै दुःख लागेको छ। प्राइभेट उडानहरुबाट चाहिँ यो सरकार प्रभावित भएको आरएनएसी का विमानहरु कहाँ थन्किएका छन् पत्तै छैन। बाइक बडीले उडान त्यो नाम चले खै उडान गरेको हैन। यो प्राइभेट सेक्टर हाई भएको हुँदा त्यसको शासन सत्तामा प्राइभेटको नियन्त्रण हुनुको परिणाम हो यो। जेसुकैको पनि मूल्य वृद्धि समय अनुकूल यदि ठिक छ भनेदेखि त नो प्रब्लम। तर जस्तो हाम्रो इन्कम छ त्यही अनुसारको मूल्य वृद्धि भयो भने त कसैलाई केही प्रब्लम हुँदैन। तर हाम्रो जीवनस्तर अर्थात् हाम्रो इन्कम चाहिँ त्यो अनुसारको छैन जुन मूल्य वृद्धिको लागि उपयुक्त हुन्छ हैन। सर्वसाधारणको लागि त मूल्य टिकटमा आउन जान हामीले कस्तो गाह्रो। एक त गाडी त्यो बसहरुकोमा बाटोघाटोको नराम्रो सुविधा छ। त्यो बाटोघाटोको असुविधाले गर्दा हामीले प्लेनबाट आउनुपर्ने अवस्था हुन्छ। अब प्लेनबाट यो पनि महँगो भाडा वृद्धि हुन्छ। जस्तै अब पहिलाको प्लेनको टिकट लगभग 2500-2000 मा हुन्थ्यो, अहिले लगभग 4000 5000 अहिले त्योभन्दा नि माथि हुन्छ। त्यसले गर्दा चाहिँ हामीलाई एकदम अप्ठ्यारो हुन्छ के। अब लङ रुट जाँदाखेरि त्यस्तै हो। नमस्कार, जनगुनासोमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकबिन्द, सरकारले पेट्रोलियम पदार्थ लगायत हवाई इन्धनको मूल्य वृद्धि गरेसँगै वायु सेवा सञ्चालकले पनि हवाई टिकटको मूल्य वृद्धि गरेको छ। यसरी बारम्बार मूल्य वृद्धि भइरहँदा यात्रुहरूलाई के कस्ता समस्याहरू पर्न जान्छ भन्ने विषयमा हामी कुरा गर्नेछौँ। अहिले यो जुन पछिल्लो समय हवाई इन्धनहरूको मूल्य वृद्धि भएसँगै हवाई टिकटहरूको पनि मूल्य वृद्धि गरिएको छ या भनौँ मूल्य समायोजन गरिएको छ हैन। यसरी अब यो बारम्बार मूल्य वृद्धि भइरहँदाखेरि चाहिँ यहाँहरूलाई के कस्ता समस्याहरू हुन पुग्छन्? मार्को पर्छ नि त। अब मूल्य वृद्धि भइसकेपछि त हामी सर्वसाधारणको लागि त मूल्य टिकटमा आउन जान हामीले कस्तो गाह्रो। एक त गाडी त्यो बसहरुकोमा बाटोघाटोको नराम्रो सुविधा छ। त्यो बाटोघाटोको असुविधाले गर्दा हामीले प्लेनबाट आउनुपर्ने अवस्था हुन्छ। अब प्लेनबाट यो पनि महँगो भाडा वृद्धि हुन्छ। त्यसले गर्दा हामीले धेरै मार पर्छ। जस्तो योभन्दा पहिला कति तिर्नुहुन्थ्यो हैन र यो चोटि चाहिँ कति तिर्नुभयो, केही फरक छ? पहिलाको भन्दा अहिलेकोमा मैले तिरे अनुसार पहिलाको एकचोटिमा आउँदाखेरि 5900 मा आएको। यसपालि चाहिँ कति 8000 कति पर्यो, 75 रुपैयाँ हो। जसरी अब एउटा सामान्य यात्रुहरूले सडकका कारणले गर्दाखेरि पनि नेपालको सडकको हालत त एकदमै निन्दनीय नै छ भन्यो भने हैन। अब त्यस्तो अवस्थाको सडकको यात्रा गर्न गाह्रो भएकाले गर्दा र छोटो समयमा पनि यात्रा गर्न सहज हुने भएकाले हामीले जुन यो हवाईलाई चुज गर्ने गर्छौँ। अब त्यसमा नै यसरी मूल्य वृद्धि भइसकेपछि यात्रुहरूलाई निकै नै समस्या हुन पुग्छ होला हैन। तर यसको लागि त अब सरकारले के कस्ता सहयोगहरू गर्न आवश्यक छ? हजुर, सहयोग त गर्नु धेरै नै गर्नुपर्ने अवस्था छ। के गर्नु अब सरकारले चाहिँ मूल्य घटाइदिए हुन्थ्यो भन्ने? मूल्य घटाइदिए हुन्थ्यो। अब यतिको गरेर गर्नु त त्यो सर्वसाधारणको अवस्था हेरेर एकदमै मूल्य घटाउनु पर्ने अवस्था छ। अहिले जस्तो पछिल्लो समय चाहिँ यो जुन पेट्रोलियम पदार्थहरूको मूल्य वृद्धि भएको छ, हवाई इन्धनहरूको मूल्य वृद्धि भएको छ, त्यो सँगै चाहिँ अब नेपाल वायु सेवा निगम भनौँ यो सञ्चालक समितिहरूले चाहिँ भाडा दरहरू पनि टिकटहरू पनि अलिकति महँगो गरेको छ, बढाएको छ भनौँ, भाडा समायोजन गरेको छ हैन। त्योसँगै यहाँहरूलाई के कस्ता समस्याहरू हुन पुग्छन्? सरकारले गरिरहेको निर्णय कतिसम्मको उचित हो? त्यो निर्णय त अब कस्तो भन्दाखेरि अब जस्तै यो प्लेनको भाडा तेलको भाडा भयो, त्यसले गर्दाखेरि हामी अब साधारण मान्छेलाई धेरै गाह्रो भइरहेको छ। जस्तै अब पहिलाको प्लेनको टिकट लगभग 2500-2000 मा हुन्थ्यो, अहिले लगभग 4000 5000 अहिले त्योभन्दा नि माथि हुन्छ। त्यसले गर्दा चाहिँ हामीलाई एकदम अप्ठ्यारो हुन्छ के। अब लङ रुट जाँदाखेरि त्यस्तै हो। अब प्लेनको नगइकन अब हामीले अब लङ रुट अब गाडीहरू गयो भने त्यस्तै डबलै भाडा बढेको छ। त्यसले गर्दा हामी अब नर्मल्ली अब स्यालेरीमा काम गर्ने मान्छेहरूलाई त्यस्तो धेरै गाह्रो हुन्छ। त्यसले गर्दाखेरि चाहिँ हैन अब सरकारले यो बारेमा चाहिँ के गर्नु पर्यो भने अब सकेसम्म अब आयल निगमले के गर्नु पेट्रोलियम पदार्थहरू घटाउनु पर्यो। त्यसले गर्दा हामी साधारण मान्छेहरूलाई धेरै राम्रो हुन्छ, फाइदा हुन्छ, आवतजावत गर्न सजिलो हुन्छ हामीलाई नि हैन। अब सरकारले के हो यसको बारेमा चाहिँ धेरै सोच्नुपर्छ र हाम्रो लागि चाहिँ सकेसम्म मूल्य घटाएर अलिकति राहतको वातावरण
दियोस्, राहतको वातावरण होस् भन्ने हामीले चाहिँ त्यही धारणा छ। सरकारले चाहिँ यो निर्णय चाहिँ एकदम राम्रो हो होइन। एकैचोटि डबलै रेट बढेको छ, प्लेनको भाडा र तपाईँको तेलको भाडा भयो, बस भाडा भयो। त्यसले गर्दा चाहिँ हामी यस नर्मल व्यक्तिहरूलाई एकदमै गाह्रो भइरहेछ क्या। यसको लागि चाहिँ सरकारले सकेसम्म गरिदिनुपर्छ भन्ने मेरो धारणा हो छ। जस्तो यो पछिल्लो समय चाहिँ पेट्रोलियम पदार्थ लगायत हवाई इन्धनहरूको मूल्य वृद्धि भएसँगै नेपाल वायु सञ्चालक समितिहरूले पनि यो हवाई टिकटहरूको मूल्य वृद्धि गरेको छ, या भनौँ भाडा समायोजन गर्ने भनेर जुन मूल्य वृद्धि गरेको छ, त्योसँग यहाँहरूलाई के कस्ता समस्याहरू भइरहेका छन्? वेल अब जताततै अब जुन विरोध त भइरहेछ होइन। अनि जस्तै हामी चाहिँ यस्तो पब्लिक ट्रान्सपोर्टहरू अलिकति बढी युज गरौँ होइन भनेर चाहिँ हामी त्यो हिसाबले सोच्ने मान्छेहरूलाई त झन् कस्तो असर परेको छ नि। यो सडनली यो मूल्य एक नम्बरमा मूल्य वृद्धि गर्नुपर्ने त जरुरी नै छैन। आयल निगमको एकदमै डिटेल डाटा हेर्दाखेरि त मूल्य वृद्धि गर्न पनि जरुरी छैन नेपालमा। तर पनि मूल्य वृद्धि एकाएक गरिदिँदाखेरि हरेकचोटि के वर्षमा 2-3 चोटि नै मूल्य वृद्धि भइदिने, अनि त्यसको चाहिँ प्रि इन्फर्म नभइकन एकैचोटि सडनली नै यो डिसिजन लिने हुन्छ। यस्तो किसिमले चाहिँ एउटा हुन्छ नि। अब जस्तै अस्तिसम्म म विराटनगर ट्राभल गर्दाखेरि, यता भद्रपुर ट्राभल गर्दाखेरि एउटा रेट हुन्छ नि जुन हाम्रो एउटा प्लानिङ हुन्छ। अनि सडनली अब अहिले अब हामीले अनलाइन टिकटहरू लिँदाखेरि एकदमै मूल्य बढेको। यसमा मात्र होइन, हवाईमा मात्र होइन, इभन पब्लिक ट्रान्सपोर्टहरूमा होइन, जस्तै पठाउदेखि होइन हरेकमा मूल्य वृद्धि भइरहेछ। यो गर्नु पनि एक त आवश्यकै छैन। एक नम्बरमा आयल निगमले यस्तो मूल्य वृद्धि गर्नु पनि जरुरी छैन। अर्को जुन यो पब्लिक ट्रान्सपोर्ट अझ इज बनाउनु पर्ने ठाउँमा चाहिँ झन् कम्प्लिकेटेड बनाइदिँदै लगेको त्यो कुरामा चाहिँ एकदमै दुःख लागेको छ। नेपाल अयल निगम अहिले घाटामा छ भनेर मूल्य समायोजन गरेको भनेर भनिरहेको छ नि। त्यो त तपाईँ हामीले एकदम डिटेल गुगलमा पनि भेटाउन सक्छौँ र अहिले हामीले युट्युबहरूमा पनि धेरै नै भेटाउन सक्छौँ। विभिन्न प्रवक्ताहरूको विभिन्न त्यो डाटाहरूको एउटा एनालाइसिसहरूको त्यो रिपोर्टहरू हामी सबैले खोज्यो भनेदेखि तुरुन्तै भेटाउन सक्छौँ। जुन इन्टरनेसनल मार्केटमा इन्टरनेसनल मार्केट अनुसार जुन इन्डियामा प्रभाव पर्छ त्यो अनुसार नेपालमा प्रभाव पर्ने हो। अन्त कहीँ पनि केही पनि प्रभाव परेको देखिँदैन। जुन हामीले न्युज अरू इन्टरनेसनल न्युज हेर्ने हो भने पनि नेपालमा मात्र कसरी प्रभाव पर्छ? यदि आयल निगम कति अरबौँमा घाटा छ अरे, तर त्यहाँ चाहिँ जस्तै हामी पब्लिकहरू सबैले पैसा तिरेर किनेको छ होइन। आएको पेट्रोलहरू चाहिँ हामीले पैसा तिरेर किनेको छ। पैसा तिरेर किन्दाखेरि पनि अनि कसलाई चाहिँ घाटा भयो क्या? यो सबै क्यास बिजनेस हो नि त होइन। कसलाई चाहिँ घाटा हो? घाटा त जस्तो लाग्दैन, तर बोनसहरू खाइरहेको छ होइन, विभिन्न बेनिफिट्स फेसिलिटीहरू दिइरहेको छ, तर यता घाटा छ अरे, विच इज सो इरेलिभेन्ट। त्यो रिलेभेन्टै छैन। जस्तो अब नेपालमा उत्पादन हुने जुन विद्युत छ होइन, जुन नेपालमा नै त्यसको सदुपयोग गरेर विदेशमा बेच्नु भन्दा नेपालमा नै बरु विद्युतीय गाडीहरूको सदुपयोग गर्ने हो कि अब विदेशबाट आयात गरेर पेट्रोलियम पदार्थ उपयोग गर्नुको सट्टामा त्यसको वैकल्पिक माध्यम पो अपनाउने हो कि यहाँलाई कस्तो लाग्छ? एकदमै द्याट इज मस्ट, एकदमै इम्पोर्टेन्ट भइसक्यो होइन। जस्तै इलेक्ट्रिक स्कुटरहरू, इलेक्ट्रिक बाइकहरू होइन, इलेक्ट्रिक भेहिकल गाडीहरू, तिनीहरूमा चाहिँ जस्तै गभर्मेन्टले सरकारले एउटा राम्रो एकदमै सहुलियत रूपमा चाहिँ ट्याक्सेसन सिस्टममा चाहिँ एकदम सहुलियत दिनुभयो भने आई थिङ्क मोस्ट अफ द यो मोर देन 50% जुन पेट्रोलियम भेहिकल्सहरू छ नि, फ्युलबाट चल्ने भेहिकलहरू, यिनीहरू चाहिँ सबै विस्थापित हुन्छ नै जस्तो लाग्छ। सरकारले चाहिँ त्यसमा पनि अझ जुन अब नेपालमा जुन वेमा चाहिँ हाइड्रो उयोहरू चाहिँ एकदम जुन इन्हान्स भइरहेछ नि, त्यो रूपमा चाहिँ यस्तो भेहिकलहरूलाई चाहिँ हामीले अभियसली यसलाई प्रमोट गर्नै पर्छ होइन, यसलाई सपोर्ट गर्नै पर्छ। यतिमा मात्र होइन, जुन पब्लिक वेमा गुड्ने भेहिकलहरू हुन्छ नि, पब्लिक ट्रान्सपोर्टहरू, त्यो पनि इलेक्ट्रिकै बनाउनुपर्छ। जस्तो अब यो हवाई टिकटहरूको मूल्य वृद्धि भइरहेको कुरा त यहाँहरूलाई जानकारी नै छ। अब यो मूल्य पनि अलिकति मिलाउन आवश्यक हो कि यसरी नै दिन प्रतिदिन बढ्दै जाने हो भने अब अहिले त सानोभन्दा साना पब्लिकहरूले पनि सबैभन्दा बढी उपयोग गर्ने भनेको नै हवाई हो, किनभने जहाँ जान पनि सहज छ, गाडीहरू बाटो अब नेपालको बाटो त्यस्तै नै छ होइन। त्यो भएकाले गर्दाखेरि पनि अब यसको मूल्यमा अलिकति विचार गर्ने हो कि? यसमा इमिडिएटली विचार गर्नुपर्छ। जुन 8-10 घन्टा 12 घन्टा लाग्ने उयोहरू होइन, बाटोहरू हामी अलिकति सस्तो भयो भनेर नै हामी अहिले प्राय हामी कर्पोरेट पिपलहरू पनि हामी चाहिँ इमिडिएट अब 15 मिनटको मिटिङको लागि पनि हामी विभिन्न पार्ट अफ कन्ट्री चाहिँ हामी ट्राभल गर्न सक्छौँ। त्यहाँ हामी प्रोजेक्टहरू लिएर जान सकिरहेछ।
त्यसको लागि चाहिँ इमिडिएटली यो समायोजन त गर्नैपर्छ। आई रिक्वेस्ट गभर्मेन्टको लागि चाहिँ यसलाई चाहिँ एकदमै चाँडै नै ध्यान दिनुपर्ने जरुरी छ। हस्, धन्यवाद। अहिले जुन यो पछिल्लो समय पेट्रोलियम लगायत हवाई इन्धनहरूका मूल्य वृद्धि भएसँगै होइन हवाई टिकटहरूको पनि फेरि मूल्य वृद्धि गरिएको छ, यो कतिसम्मको उचित हो? यहाँलाई कस्तो समस्याहरू भइरहेका छन्? सकेसम्म त अब तेलको मूल्य नै नबढे भए हुन्थ्यो होइन, प्रत्येकचोटि बढिरहेको हुन्छ नि त। अब प्रत्येक वर्ष बढिरहेको हुन्छ। अब के अरे अब तेलको मूल्य नबढे नि हुन्थ्यो होइन, बढी लगत्तै फेरि टिकटको भाडा पनि नबढाएको भए हुन्थ्यो। अब सबैसँग त पैसा धेरै हुँदैन नि त, अनि त्यही भएर चाहिँ सबैलाई तेलको मूल्य सकेसम्म नबढाए हुन्थ्यो। अब बढाए पनि अब लगत्तै वात्तै चाहिँ टिकटको मूल्य पनि नबढाएको भए हुन्थ्यो सबैलाई। अब मेन त अब पैसाकै समस्या हुन्छ होइन। अब थोरै पैसामा जानु पाउने भएपछि अब तेलको मूल्य बढेपछि अब वात्तै भाडा नि बढ्छ नि त। अब गाडीको होस् प्लेनको होस् जुन पनि बढिरहेको हुन्छ नि त, त्यही भएर चाहिँ यात्रुहरूलाई चाहिँ मर्का पर्छ। जस्तो यो पछिल्लो समय पेट्रोलियम पदार्थ लगायत हवाई इन्धनहरूका मूल्य वृद्धि भएसँगै होइन हाम्रो जस्तो यो हवाई टिकटहरूको पनि मूल्य वृद्धि गरिएको छ। यहाँले कतिको फरक पाउनुभयो, कति तिर्नुभयो होइन? त्यससँगै अब यसरी मूल्य वृद्धि भइराख्दाखेरि एउटा आम सर्वसाधारणलाई के कस्ता समस्याहरू पर्न जान्छन्? अफकोर्स समस्या त पर्छ नै होइन, किनकि जेसुकैको पनि मूल्य वृद्धि समय अनुकूल यदि ठिक छ भनेदेखि त नो प्रब्लम। तर जस्तो हाम्रो आम्दानी छ त्यस्तै जस्तो आर्थिक जस्तो हाम्रो इन्कम छ त्यही अनुसारको मूल्य वृद्धि भयो भने त कसैलाई केही प्रब्लम हुँदैन। तर हाम्रो जीवनस्तर अर्थात् हाम्रो इन्कम चाहिँ त्यो अनुसारको छैन जुन मूल्य वृद्धिको लागि उपयुक्त हुन्छ होइन। अनि त्यसको विकल्पमा पनि जुन होइन गभर्मेन्टले नै गर्ने हो सबै कुरा होइन, त्यसमा साथ सपोर्ट त हामीले पनि दिनुपर्छ। तर विशेष गरी गभर्मेन्टले चाहिँ अल्टरनेटिभ कुराहरू जस्तो विद्युतीय गाडीहरू होइन यस्तो कुराहरू चाहिँ भित्र्याउने हो भने पक्कै पनि यसको समस्याको समाधान हुन्छ र जनताले हामी जस्तो नर्मल साधारण व्यक्तिले चाहिँ यो मतलब मूल्य वृद्धिको होइन सामना गर्नु पर्दैन जस्तो लाग्छ। जस्तो अब यहाँले भन्नुभयो विद्युतीय गाडीहरूको उपयोग गर्ने भनेर, यो नेपालमै उत्पादन हुने विद्युतहरूलाई अलिकति प्रवर्धन गर्न आवश्यक छ होइन। जुन नेपालको उत्पादनै होइन विदेशबाट आयात गरेर नेपालमा उपयोग गर्नुको सट्टामा नेपाली विद्युतीयहरूलाई पनि अलिकति प्रवर्धन गर्न आवश्यक भएको बताउनु भएको यहाँ। पक्कै पनि हाम्रो देशमा एटलिस्ट पेट्रोलियम खानीहरू भएको भए त हामीलाई त्यति धेरै प्रब्लम हुँदैन थियो। पेट्रोलियम खानीहरू छैन, हामीले त सबै आयात गर्नुपर्छ होइन। त्यही कारणले हामी त जलस्रोतको धनी देश भनेर चिनिन्छौँ। त्यही कारणले जलस्रोतको धनी देश भए पछाडि ऊर्जा त अटोमेटिकल्ली हामीमा धेरैभन्दा धेरै मतलब हामीले चाहिँ जेनेरेट गर्न सक्ने भयौँ। त्यही कारणले यो ऊर्जा अर्थात् यो हाइड्रो इलेक्ट्रिसिटी चाहिँ प्रड्युस हुने भएको कारणले यस्तै टाइपको भेहिकल्सहरू यस्तै टाइपको सुविधाको साधनहरू भयो भने चाहिँ पक्कै पनि हामीलाई सस्तो पर्न जान्छ जस्तो मलाई लाग्छ। त्यसपछि अब यस्तो जस्तो विद्युतीय गाडीहरू हामीले उपयोग गर्न थालिसकेपछि त विदेशबाट पेट्रोल नै कम आयात हुन्छ। अब कम आयात भएपछि कम उपयोग भएपछि त्यसको मूल्य स्वत पनि घटेर जान सक्छ। पक्कै साँच्चै होइन, जब हाइड्रो इलेक्ट्रिसिटी जेनेरेट हुन्छ र पेट्रोलियम गाडीहरू अटोमेटिकल्ली नै विस्थापित हुँदै जान्छ होइन। यसबाट हाम्रो देशलाई पनि आर्थिक भार पर्न जाँदैन र हाम्रै देशमा उत्पादन भएका होइन यो हाइड्रो इलेक्ट्रिसिटी चाहिँ युज हुन्छ र हामीलाई भरपुर फाइदा हुन्छ। जुन यो पछिल्लो समय पेट्रोलियम पदार्थहरूको मूल्य वृद्धि भएको छ, हवाई इन्धनहरूको मूल्य वृद्धि भएको छ, त्यो सँगै वायु सेवा सञ्चालकहरूले पनि हवाई टिकटहरूको मूल्य बढाएको छ होइन। अब यसरी मूल्य वृद्धि भइराख्दाखेरि चाहिँ यहाँहरूलाई के कस्ता समस्याहरू भइरहेका छन्? हामी एकदम अब जनताहरूको लागि चाहिँ एकदम यो मूल्य वृद्धि बढाउनको कारणले चाहिँ गाडी भाडा बढ्छ, ग्यास बढ्छ, सबै अब हाम्रो देशमा अब उसै त यो कमी कमजोरी भइराखेको छ हरेक कुराबाट। अब मूल्य वृद्धि अब हरेक कुरामा बढिराखेको छ। अब यो पेट्रोल ग्यास अब मट्टीतेल भयो डिजेल भयो अब हाम्रो देशमा छैन, अनि त्यो बाहिरबाट आउँदाखेरि त हामीलाई त धेरै नै गाह्रो भइराखेको छ। अब दुई छाक खानालाई पनि अब गाह्रो समय आइराखेको छ जनताहरूलाई। अब गाह्रो एकदमै निम्न स्तरको जनताहरूले त झन् एक छाक खाना पनि एकदमै दुर्लभ भइरहेको छ। त्यस विषयमा चाहिँ नि अब ध्यान दृष्टि गइदिए हुन्थ्यो नेपाल सरकारको भन्ने आशा लागिराखेको छ।
नेपाल सरकारले चाहिँ जुन यो मूल्य वृद्धि भएको छ यसलाई चाहिँ न्यून गर्नका लागि के कस्ता पहलहरू गर्न आवश्यक छ? अब त्यसमा त अब सरकारहरू अब हामी तलबाट बोलेर केही पनि सुनिँदो रहेनछ होइन। अब त्यो आन्दोलनको भरमा पनि हुँदैन। उहाँहरूले आफैले जानेर र बुझेर जनताहरूले मलाई साथ र सहयोग दिएका छन्। मलाई यसरी जनताको भोटबाट म माथिसम्म गएको छु। त्यो कारणले मैले यी जनता रोएको हेर्नु हुँदैन भन्ने उहाँहरूले बुझ्नुपर्छ। हामी जनताले के भन्नेहरू त जुन यो पछिल्लो समय पेट्रोलियम पदार्थहरूको मूल्य वृद्धि भएको छ, हवाई इन्धनहरूको मूल्य वृद्धि भएको छ होइन, त्योसँगै वायु सेवा सञ्चालकहरूले पनि हवाई टिकटहरूको मूल्य वृद्धि गरेको छ। त्यस कारणले गर्दाखेरि पनि एउटा आम सर्वसाधारणलाई यसका कारणले के कस्ता समस्याहरू हुन जान्छ? यो चाहिँ के भएको भन्दा प्राइभेट क्षेत्रबाट यो नेपाल सरकार प्रभावित भएको, जस्तो बोर्डिङबाट शिक्षा मन्त्रालय प्रभावित भएको, प्राइभेट उडानहरूबाट चाहिँ यो सरकार प्रभावित भएको, आरएनएसीका विमानहरू कहाँ थन्किएका छन् पत्तै छैन, बाइक बडीले उडान त्यो नाम चले खै उडान गरेको होइन। यो प्राइभेट सेक्टर हाई भएको हुँदा त्यसको शासन सत्तामा प्राइभेटको नियन्त्रण हुनुको परिणाम हो यो। हुनुको परिणाम के हो भन्दा टिकट त यो लिलाम जस्तो जति पनि छ यसको रेट कि यस्तो कहीँ हुन्छ, कहीँ 8,500 कुनै दिन छ, कुनै दिन 4,000 छ, कुनै दिन 5,000 छ होइन। यो कुनै यो देश हो भन्ने कुरा देखाउँदैन। झन् अहिले त अब यो हवाई इन्धनहरूको मूल्य वृद्धि भएसँगै झनै एउटा आधिकारिक रूपमा नै बढाएको छ। आधिकारिक रूपमै यस्तो बढाएको छ। फेरि बढायो भने अब यसको स्थिरता हुनुपर्ने नि। टिकट जहिले लिए पनि टिकटको रेट एउटै हुनुपर्ने। यो सिस्टम के हो यो हामीलाई बुझाउनु पर्यो नि। उसले बुझाउन सकिएको छैन, यो गलत छ। सरकारले चाहिँ अब यसको लागि एउटा आम सर्वसाधारणहरूलाई सहज होस् भनेर चाहिँ के कस्ता पहलहरू गर्न आवश्यक छ? सरकारले त यो चाहिँ पर्यटन मन्त्रालयले यसलाई नियन्त्रण गर्न पर्यो। बोर्ड मिटिङले निर्णय गरेर एउटा फिक्स रेट निर्धारण गर्न पर्यो होइन। कति खर्च हुने, कति नाफा खान पाउनुपर्ने व्यापारीले त्यसलाई फिक्स गरिदिनु पर्यो सरकारले। अनि सरकार नै व्यापारीबाट चलेपछि अनि व्यापारीले चलाएको देशमा के हुँदैन? यो सरकार देशै व्यापारीले चलाएको छ, दलाल पुँजीपतिहरूले चलाएको देश हो नि। यस्तो नभएर कस्तो हुन्छ त होइन। त्यसमा चाहिँ मन्त्रालयमा जिम्मेवारी लिनेहरूले, सरकार चलाउनेहरूले राम्रोसँग सोच्नु पर्यो। जनताको पक्षमा हो कि पुँजीपतिहरूको पक्षमा हो, उनीहरूले सोच्न सक्नु पर्यो। दर्शकबिन, सरकारले हवाई इन्धनको मूल्य बढाएपछि वायु सेवा सञ्चालकले पनि हवाई टिकटको मूल्य बढाएको हो। काठमाडौँबाट विभिन्न ठाउँमा जाने हवाई टिकटको मूल्य 100 देखि 270 सम्मका दरले मूल्य बढाएपछि यात्रुहरू भने आफू मर्कामा परेको बताउँछन्। बिजनेस प्लस एचडी टेलिभिजनका लागि क्यामेरामा विवेक श्रेष्ठका साथ बिन्दु अधिकारी, एयरपोर्ट काठमाडौँ।